हेलो फ्रेंड्स तपाईँलाई स्वागत छ भेटनरी पट्मेश आज चाहिँ एउटा नया भिडियो ल्याएको साथीहरू जुन चाहिँ भ्याकेन्सी रहेको छ लोक सेवा आयोग प्रदेश नम्बर एक विराटनगरलाई चाहिँ भ्याकेन्सी खोलिएको छ पावीतर्फ चाहिँ विभिन्न पदको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ यदि तपाईँहरू चाहिँ कृषि भेटनरी अमीन इन्जिनियरिङ पढ्नुभएको छ भने तपाईँहरूको लागि चाहिँ यो भ्याकेन्सी रहेको छ प्लिज यो भिडियोलाई हेर्नु होला यो भिडियोमा तपाईँहरू चाहिँ विभिन्न जानकारी दिनेछु कुन पदमा चाहिँ कति भ्याकेन्सी खोलिएको छ पैसा दसु कति हो फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो सम्पूर्ण जानकारी तपाईँहरू चाहिँ यो भिडियोमा दिन गइरहेको छु यसरी साथीहरू यो भिडियो अनसम्म होला र साथीहरू आजको चाहिँ भिडियो चाहिँ स्टार्ट गरौँ स्थानीय सरकारी सेवा तर्फका निम्न सेवा समूह उपसमूह तथा तहका पदहरूमा आप्र खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली पिएससी अनलाइन डट पिओन डट जेभी डट एनपी मार्फत आवेदन दिनुपर्नेछ प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाई प्राथमिकता क्रम अनुसार स्थानीय तोकी तो सिफारिस गरिनेछ यसरी सिफारिस भएका उम्मेदवारलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन् सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ कमा छ प्राविधिक विज्ञापन नम्बर एक अठहत्तर उनासी किसिम चाहिँ खुल्ला पद चाहिँ नायब प्राविधिक सहायक त चाहिँ चौथो सेवा कृषि समूह चाहिँ कृषि प्रसाद जम्मा पद संख्या चाहिँ सत्ताइसजना जना गरेको छ स्थानीय तहरू कुन स्थानीयमा चाहिँ कति माग गरेको छ रोङ <गागन्ग> गाउँपालिका इलामको लागि चाहिँ एकजना मागेको छ उदयपुर गढी गाउँपालिका उदयपुरको लागि एकजना मागेको छ कटारी नगरपालिका उदयपुरको एक लागि एकजना मागेको छ गढी नगरपालिका उदयपुरको एक लागि एकजना मागेको छ गढी गाउँपालिका ओखलढुङ्गाको लागि एकजना मागेको छ त्यस्तै गरी मोलुङ गाउँपालिका ओखलडुङ्गाको लागि एकजना मागेको छ साकेला गाउँपालिका खोटाङको लागि एकजना मागेको छ हल्दीबारी गाउँपालिका झापाको लागि एकजना मागेको छ यस्तै गरी सिदिङ्बा गाउँपालिका ताप्लेजुङको लागि एकजना मागेको छ पातीभाडा याङबरक गाउँपालिका ताप्लेजुङको लागि एकजना मागेको छ मेरिङ देन गाउँपालिका ताप्लेजुङको लागि एकजना मागेको छ यस्तै गरी मेन् च्यायम गाँवपालिंग तेरहथुम कोई एकजा मगर तीन शहीद शहीद भूमि गाँवपालि धनकुटा कोई एकजा मगे ग थर जोरपाटी गाँवपालिंग धनकुटा को एकजा मगर तुम्बेबा तुम्बेवा गाँवपालिका पांच थर को एकजा तस्तरी कुमायक गाँव पालि पांच थर को एकजा तस्तरी हिली हांग गांव गाँवाल को एकजना तस्तरी हथुआगढ़ी गाँवपालिक एकजना तस्तरी आमचोक पालिका भोजपुर के लिए एकजना राम प्रसाद राय गांव पालिका भोजपुर के लिए एकजना अरुण गांव पालिका गाँवालिग का एकजना कायने पोखरी गांव पालिका गाँवपालिक एकजना चैनपुर नगर पालिका नगरपालि सखुआसभा को एकजना मादी नगरपालिकालाई एकजना त्यसै गरी खादबारी नगरपालिकाको लागि एकजना पाँच भक, पाँच खप्पन गाउँपालि न सरी नगरपालिकालाई एकजना त्यसै गरी चिचिला गाउँपालिका सभाको लागि एक मागसङ्ख्या एकजना रहेको छ त्यस्तै गरी महिला महिला तरफ चाहिँ न्याय प्राविधिक सहायक कृषि तरफ कृषि समूह समूह चाहिँ कृषि प्रसार चाहिँ स्थानीय त छथर जोर पार्टी गाउँपालिका धनकुटाको लागि चाहिँ एकजना मागेको छ महिलाको लागि चाहिँ मागसङ्ख्या एकजना छ यस्तै गरी पन नम्बर तिनमा छ चा। खुलामा चाहिँ नयाँ प्राविधिक पशु स्वास्थ्य प्राविधिक त चाहे चौथो सेवा कृषि समूह चाहिँ भेटनरी जहाँ मागसङ्ख्या चाहिँ एकतिसजना खुलाको लागि चाहिँ माग सङ्ख्या एकतिजना रहेको छ भेटनरी तर्फ स्थानीय त को लागि चाहिँ रोङ गाउँपालिका को लागि एकजना उदयपुरगढी गाउँपालिका उदयपुरको लागि एकजना कटारी नगरपालिका को लागि एकजना चौडण्डीगढी गाउँ को लागि एकजना चिनसुढी गाउँपालिका ओखलढुङ्गालाई एकजना मलुङ गाउँपालिका ओखलढुङ्गालाई एकजना साकेला गाउँपालिका एकजना डिक्टेल रूपा कोट मजुआ ना नापा को एकजना रावा बेसी गाँवालि खोटा एकजना भद्रपुर नगरपालिक झापा को एकजा तस्ते हल्दीबारी गाँवपाल झा को एकजा सीदिंगवा गाँवपालिका कोई एकजना पाथीभा यांगबरक गाँवपालिता ताबलेजुन के लिए एकजा मिरिंगडेन गाँवपालिंग एकजना मेनछ्याम गाँवपालिंग एकजना शहीद भूमि को जना, छ थर पार्टी को एकजना महालक्ष्मी नगरपालिक धनकुटा का एकजना यांग एक जना, एकजना स्त्री तुम्बेवा गाँवपालिका एकजना हि ली हांग गाँवपालिका एकजना पौआ एक जना पौवा दुंबा आमचोक सरी हतुवागढी गाउँपालिका योजना आमचोक गाउँपालिका लागि योजना खानेपानी सरी खाने खानेपोखरीको लागि योजना चै चैनपुर गाउँ नगरपालिका योजना खादबारी नगरपालिका लागि योजना पाँच सरी पाँच खपन नगरपालिका योजना सिलिचोङ सिलिचोङ गाउँपालिकालाई एकजना दुबी नगरपालिका सुनसरीको लागि एकजना त्यस्तै गरी थुलुङ दुधकोसी गाउँपालिकालाई सोलुखुम एकजना माग गरेको छ खुलातर्फ तर्फ कृषि सरी भेटनरी तर्फ नयाँ पशु स्वास्थ्य प्राविधिक भेटनरी तर्फ खुलामा चाहिँ एक दुईजना मागेको छ विभिन्न स्थानीय तहको लागि चाहिँ त्यस्तै गरी महिला महिलाको लागि चाहिँ प पो, नया पशु स्वास्थ्य प्राविधिक तर्फ समूह चाहिँ भेटनरी मागसेङ्का चाहिँ पाँचजना रहेको छ विभिन्न स्तरीय तको लागि जस्तै चौ चौदीगढी नगरपालिका उदयपुरको लागि एकजना र मोलुङ गाउँपालिका खोलडुङ्गाको लागि एकजना छत्थ छथर जोरपाटी गाउँपालिकाको एकजना महालक्ष्मी गाउँपालिकाहरू योजना थुलुङ दुधकोशी गाउँपालिका छोलुकुको लागि एकजना चाहिँ भेटनरी तर्फ चाहिँ महिला महिलाको लागि चाहिँ मागेको छ यस्तै गरी विक नम्बर पाँचमा रहेको छ खुला तर्फ नयाँ पशु सेवा प्राविधिक नाय पशु सेवा प्राविधिक त चाहिँ चौथो सेवा चाहिँ कृषि उपसेवा चाहिँ सेवा चाहिँ कृषि समूह सरी समूह चाहिँ लापो एन्ड डेरी डेभलपमेन्ट मागसङ्ख्या चाहिँ पछिजना रहेको छ विभिन्न पदको विभिन्न स्थानीय तहको लागि चाहिँ पच्चिसजना मागेको छ यहाँ तपाईँहरू चाहिँ पौज गरेर चाहिँ पढ्नुहोला त्यसै गरी विज्ञापन नम्बर छमा रहेको छ महिला नाय पशु सेवा प्राविधिक प्रास सरी नाप्रास चौथो त समुचा ल्यापोरेटरी एन्ड डेभलपमेन्ट मानिस यहाँ तिनजना रहेको छ मोलुङ गाउँपालिकालाई योजना चाहिँ चे, चेनपुर नगरपालिका एकजना खादबारी नगरपालिकालाई चाहिँ एकजना माग गरिएको छ नयाँ पशु सेवा प्राविधिक लाइपो डेरी एन्ड डेरी डिप्लोमेन्ट समूहको लागि चाहिँ महिला तिनजना मागेको छ त्यस्तै गरी बिहापन नम्बर सातमा रहेको छ खुल्ला नाय प्राविधिक सहायक त चौथो चाहिए चाहिए सेवा कृषि र समुचा बाली संरक्षणको लागि चाहिँ माग मागसङ्ख्या एकजना मागिएको छ जुन चाहिँ सिलिङजोङ गाउँपालिका सङ्घको सभाको लागि चाहिँ मागिएको छ त्यसै गरी आठ नम्बरमा रहेको छ खुल्लामा चाहिँ नायब प्राविधिक सहायक त चौथो सेवा कृषि र समुचा एग्रोनोमीको लागि चाहिँ मागसङ्ख्या एकजना स्थानीय तह चाहिँ थुलुङ दुस्कोसी गाउँपालिका सोलिकोमुखको लागि चाहिँ मागसङ्ख्या एकजना रहेको छ त्यस्तै गरी बिहापन नम्बर नमा रहेको छ महिला न्याय प्राविधिक सहायक चौथो सेवा कृषि सेवा समूह चाहिँ एउटा नमी मागसङ्ख्या एकजना जुन चाहिँ थुलुङ दुजकोसी गाउँपालिका सोलुखुम्बु स्थानीय तहको लागि चाहिँ माग गरेको छ यस्तै गरी विवरण दसमा रहेको छ नायबुलामा चाहिँ नयाँ प्राविधिक सहायक पचाय नयाँ प्राविधिक सहायक त चौथक सेवा कृषि र समुचाय मत्स्य मागसँग आयोजना माग गरेको छ दिक्तेल रुपाकोट मजुगढी नगरपालिका खोटाङको लागि चाहिँ स्थानीय तहको लागि चाहिँ माग गरिएको छ त्यस्तै गरी विज्ञापन नम्बर एघारमा रहेको छ आप्रा अमिन आप्रा अमिन त चाहिँ चौथो सेवा चाहिँ इन्जिनियरिङ र समूह समुचाय सर्वेको लागि चाहिँ माग मागसङ्ख्या एकजना रहेको छ र विराटनगर न महानगरपालिका मोरङको लागि चाहिँ माग गरेको छ त्यस्तै गरी विज्ञपन नम्बर बाह्रमा रहेको छ खुल्ला प चा अमिन र त चाहि चौथो सेवा चाहिँ इन्जिनियरिङ र समूह चाहिँ सर्वे माग मागसङ्ख्या चाहिँ दसजना माग गरेको छ कटारी नगरपालिका उदयपुरका नगर एकजना विराटनगर महानगरपालिका एकजना कटहरी नगरपालिका सरी कटहरी गाउँपालिका फिदिम नगरपालिका मादी नगरपालिका खादबारी नगरपालिका दुबी नगरपालिका थुलुङ दुधकोसी गाउँपालिका सोलु दुध कुण्ड नगरपालिकाको लागि चाहिँ अमिनको लागि चाहिँ दसजना माग गरिएको छ खुला तर स्थिति बिहान नम्बर तेह्रमा रहेको छ महिला अमिन त चाहिँ चौथो सेवा चाहिँ इन्जिनियरिङ सर्वे समुच सर्वे मागसँग एकजना माग गरेको छ विराटनगर महानगरपालिका मुरङको लागि चाहिँ त्यस्तै गरी बिहापन नम्बर चौधमा रहेको छ आप्र सरी आज आदिवासी जनजाति हमिनको लागि चाहिँ सेवा चाहिँ इन्जिनियरिङ समुद्र सर्वे मागसँगजना रहेको चाहिँ विराटनगर महानगरपालिका मुरङको लागि चाहिँ माग गरेको छ त्यसै गरी विहापन नम्बर रहेको छ खुला तर्फ प्राविधिक सहायक तो चाहिँ पाँचौँ सेवा चाहिँ कृषि र समूह कृषि प्रसार मागसँग चाहिँ अठाइसजना माग गरेको छ यस्ता विभिन्न स्थानीय त लागि चाहिँ छ कटारी नगरपालिका उदयपुरको लागि तपाईँहरू चाहिँ यो पौस चाहिँ पढ्नुहोला त्यस्तै गरी विवा नम्बर सोह्रमा रहेको छ पशु स्वास्थ्य प्राविधिक पहु पो चाहे पशु स्वास्थ्य प्राविधिक पा त चाहिँ पाँचौँ भेटनरी समुचा भेटनरी मागसङ्ख्या चाहिँ उन्तिसजना रहेको छ विभिन्न स्थानीय तहको चा। लागि चाहिँ माग गरेको छ तपाईँहरू चाहिँ यो कुन स्थानीय तहको लागि चाहिँ कति माग गरेको छ तपाईँले यो पहुँच गरेर चाहिँ पढ्नु होला त्यसै विज्ञापन नम्बर सत्रमा रहेको छ खुला खुलामा चाहिँ पशु सेवा प्राविधिक त चाहिँ पाँच सेवा चाहिँ कृषि र समूह चाहिँ लापो डे डिप्लोपमेन्ट पदको लागि चाहिँ माग सङ्ख्या अठारजना रहेको छ बिना स्थानीय त लागि चाहिँ माग गरेको छ त्यस्तै गरी व्यापार नम्बर अठारमा रहेको छ खुल्ला खुल्लामा चाहिँ प्राविधिक सहायक प चाहिँ प्राविधिक सहायक त चाहिँ पाँचौँ कृषि सेवा चाहिँ कृषि र समुचा बाली संरक्षणको लागि मागसुङ्गा दुईजना रहेको छ रोङ गाउँपालिका इराम र सिलिचोङ गाउँपालिकाको लागि चाहिँ एकजना माग गरेको छ दुईजना माग गरेको छ दुई दुईजना एक एकजना माग चाहिँ माग गरेको छ यस्तै बिहान नम्बर उन्नाइसमा रहेको छ चा। खुल्लामा चाहिँ पद चाहिँ प्राविधिक सहायक त चाहिँ पाँचौँ र सेवा चाहिँ कृषि र समूहमा चाहिँ एग्रोनोमी पदको लागि चाहिँ माग मागसङ्ख्या तिनजना माग गरेको छ त्यस्तै गरी बिस नम्बरमा रहेको छ चा, खुलामा चाहिँ प्राविधिक सहायक पद चाहिँ प्राविधिक त चाहिँ पाँचौँ कृषि सेवा र कृषि सेवा र सेवा समूह चाहिँ मत्स्यको लागि चाहिँ तिनजना माग गरेको छ खुल्लामा चाहिँ मत्स्य तर्फ चाहिँ तिनजना माग गरेको छ त्यस्तै गरी बिहा तेइसमा रहेको छ सरी एक्काइसमा रहेको छ खुल्लाको लागि चाहिँ क चाहे प्राविधिक सहायक त चाहे पाँचौँ सेवा चाहिँ कृषि र सेवा समूह चाहिँ बागवानी मङसिङ एकजना रहेको छ रोङ गाउँपालिकाको लागि चाहिँ माग गरेको छ त्यस्तै गरी व्यापार नम्बर बाइसमा रहेको छ खुला सर्वेक्षक त चाहिँ पाँचौँको लागि चाहिँ सर्वे हो सर्वेसमूहको लागि चाहिँ माग संख्या सङ्ख्या जना रहेको छ त्यस्तै गरी विज्ञापनमा नम्बर तेइसमा रहेको छ खुल्ला खुल्ला तर चाहिँ कम्प्युटर अपरेटर पदको लागि चाहिँ माग सङ्ख्या चाहिँ तेह्रजना माग गरेको छ विभिन्न स्थानीय तहको लागि चाहिँ तेह्रजना माग गरिएको छ त्यस्तै गरी विज्ञापन नम्बर चौबिसमा रहेको छ खुला, खुला पद प्राद चाहिँ प्राविधिक सहायक त चाहिँ पाँचौँ र सेवा चाहिँ शिक्षा समूह चाहिँ शिक्षा प्रशासन त चाहिँ माग गरेको छ तयजना विभिन्न स्थानीय तहको लागि चाहिँ माग गरेको छ त्यस्तै गरी लिखित परीक्षा कार्यक्रम कृषि सेवा कृषि प्रसार त चौथो नयाँ प्राविधिक सहायक परीक्षा मिति चाहे दुई हजार अठहत्तर पाँचमा पच्चिस गते समय चाहिए दिन को चार बजे बजेकरी कृषि व्यापन नंबर तीन तीनदि चार समूह को चाहिए भेटनरी समूह ते तो चौथ को चाहिए लिखित परीक्षा चाहिए दो हजार अठहत्तर पाँच में छब्बी दिन को चार बजे होने तस्ते ब्पन नंबर पाँच देखि सेवा कृषि समुचाय लैबोरेटरी डेवलपमेंट पद सॉरी त चाहिए चौथो पचाई न्याय प्रावधिक सेवा न्याय पशु सेवा प्रावधिक परीक्षा मिति चाहिए दो हज़ार अठहत्तर पाँच महीना उन्तीस गति दिन को चार बजे तस्ते नंबर सात कृषि सेवा कृषि समुचाय बाली संरक्षण तो चाहे चौथो त चाहे नया प्रावधिक सहायक परीक्षा मिति चाहिए जठहत्तर पाँच महीना तीस दिन को चार बजे तस्तरी व्यापार नंबर आठ आठदि नौ समूह को चाहिए कृषि सेवा समूह एग्रोनोमी चाहे चौथो तो नए प्रावधिक सहायक परीक्षा मिति चाहिए हज़ार अठहत्तर पांच महीना एक तीस दिन को चार बजे तस्तेपन नंबर दस व्यापन नंबर दस कृषि सेवा कृषि चाहे समूह चाहे मत्स्य त तो चाहे चौथा पद चाहे नए प्रावधिक सहायक को चाहे लिखित परीक्षा चाहिए छ महीना दिन को चार बजे गरी व्यापन नंबर पंद्रह सेवा कृषि समूह कृषि प्रसार त तो चौथा प चाहे प्रावधिक सहायक लिखित परीक्षा चाहिँ दुई हजार अठहत्तर छ महिना दुई गते दिनको चार बजे त्यस्तै गरी आठ नम्बरमा रहेको छ सरी बिहापन नम्बर सोह्रमा रहेको छ चा, सोह्रको चाहिँ इक्जाम चाहिँ भेटनरी समूहको लागि चाहिँ इक्जाम पाँचत्तर पशु स्वास्थ्य प्राविधिकको इक्जाम चाहिँ दुई हजार अठहत्तर छ महिना तिन गते दिनको चार बजे त्यस्तै गरी विज्ञापन नम्बर सत्र सेवा कृषि समुचा ल्याबोरेटरी डेभलपमेन्ट त पाँचौँ पशु सेवा प्राविधिकको चाहिँ इक्जाम चाहिँ द छ महिना छ चार बजे हुनेछन् त्यस्तै गरी विज्ञापन नम्बर अठार कृषि समुचाय बाली संरक्षण त चाहिँ पाँचौँको लागि चाहिँ इक्जाम चाहिँ द छ महिना सात गते दिनको चार बजे इक्जाम हुनेछन् त्यस्तै गरी विज्ञापन उन्नाइस सेवा कृषि एग्रोनोमी त पाँचौँ प्राविष्यकको इक्जाम चाहिँ अठहत्तर छ महिना आठ गुनको चार बजे त्यस्तै बाह्र नम्बर रहेको छ व्यापार नम्बर तेइस विविध विविध अन्तर्गत पाँचौँ त कम्प्युटर अपरेटरको चाहिँ इक्जाम अठहत्तर छ महिना नौदेखिको चार बजे त्यस्तै गरी व्यापार को सेवा कृषि समूह मत्स्य पाँच त चाहिँ पाँचौँ प्राविधिक को चाहिँ इक्जाम अठहत्तर छ दस दिनको चार बजे चाहिँ इक्जाम हुनेछन् त्यस्तै गरी व्यापार नम्बर एकै कृषिमा चाहिँ समुचा बागवानी त चाहिँ पाँचौँ प्राविधिक सहायकको इक्जाम चाहिँ अठहत्तर छ एघार दिनको चार बजे चाहिँ हुनेछन् बिहापार नम्बर बाइसमा रहेको छ इन्जिनियरिङ सर्वे त पाँचौँ को सर्वेक्षकको लागि चाहिँ इक्जाम चाहिँ दुई हजार अठहत्तर छ महिना बाह्र गते दिनको चार बजे हुन्छन् बिहान नम्बर एघारको चाहिँ इक्जाम चाहिँ अमिन चौतर्थ अमिनको चाहिँ इक्जाम चाहिँ पाँच तेह्र दिनको चार बजे इन्जिनियरिङको चाहिँ बिहान नम्बर बाह्रको चाहिँ इन्जिनियरिङ सर्वे चमिनको चाहिँ इक्जाम अठहत्तर छ पन्ध्र दिनको चार बजे त्यसरी विकापन्न चौबिस शिक्षा शिक्षा प्रशासन त पाँचौँ प्राविधिक सहायक इक्जाम चाहिँ दुःख छ महिना सोह्रको दिनको चार बजे हुनेछन् त्यस्तै गरी परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्मा हुनेछन् परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर एक विराटनगरमा हुनेछन् परीक्षा चाहिँ विराटनगरमा हुनेछन् परीक्षा दस्तुर चाहे दशायक स्तर चौथो तको खोलाको लागि चाहिँ रु तिन सय र समावेशी समूहको लागि प्रति समूह थप रु एक सय पन्ध्र र सहायक स्तर पाँचौँ तहको खुल्लाको लागि रु चार सय र समावेशी समूहको लागि प्रति थप रु दुई सय मात्र त्यस्तै दर्खा दिने अन्तिम मिति चाहिँ दुई हजार अठहत्तर चार महिना चौबिस गते दोहार दोस्रो दो तिरि दुई हजार अठहत्तर चार महिना यति समूह चाहिँ फॉर्म भरना सकूने इस दरखात दस्तुर बुझाने स्थान राष्ट्रीय वाणिज्य बैंक खाता नंबर एक त्रिपल जीरो एक डबल जीरो बीस दस एक त्रिपल जीरो एक नेपाल बैंक लिमिटेड खाता नंबर सत्ताईस डबल जीरो दुई पाँच जीरो एक डबल जीरो एक पाँच चार जीरो एक वा कृषि विकास बैंक खाता नंबर जीरो साठी सोह्र जिरो सोह्र तेह्र जिरो छत्तिस जिरो सत्र कार्यालय कोड चाहिँ एक्काइस ट्रिपल जिरो तेह्र जिरो एघार प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर एक, एक विराटनगर राज राजस्व शीर्षक नम्बर चौध दुई सय चौबिस परीक्षा शुल्कमा दरखास्तुर बुझाएको सकल राजस्व बैङ्क प्रति स्क्यान गरी अपलोड छ दरखा दस्तुर जतिखेर तपाईँहरू चाहिँ पेस गर्नुहुन्छ तपाईँहरू चाहिँ पैसा दस्तुर तिरेको चाहिँ भोटर चाहिँ स्क्यान गरी अपलोड गर्नु गर्नुपर्नेछ त्यसै गरी उम्मेदवारको उम्मेदवारको हद चाहिँ दुई हजार अठहत्तर चार महिना चौबिस गतेसम्म अठार वर्ष पुरा भए पैँतिस वर्ष पैँतिस वर्ष ननाएको र महिला तथा अपाङ उम्मेदवारको हकमा चाहिँ चालिस वर्ष ननाएको कर्मचारी समायोजन एन दुई हजार पचहत्तर प्रदेश नम्बर एकमा समायोजन भएका प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा कर्मचारी र साविकदेखि प्रदेश नम्बर एकमा स्थानीय तहमा कार्यरत स्थानीय सरी स्थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन साथै स्थानीय सरकार सञ्चालन ऐन दुई हजार दफा सतासी अनुसार प्रदेश नम्बर एकका स्थानीय तहमा दुई हजार चौहत्तर छ महिना उन्तिस गतेसम्भन्दा अघि नियुक्ति भए अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूको हकमा चाहिँ दुई हजार जेठ पन्ध्र गतेको लोकसभा आयोगको विज्ञापनमा समावेश नभएका स्थानीय तहका अस्थायी र करार सेवामा नियुक्त कर्मचारीलाई एकपटकका लागि उमेर हद लाग्ने छैन दरखास्त बुझाउने स्थान चाहिँ प्रदेश लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणाली पिएचसी अनलाइन डट पिओन डट जिओभी डट एनपीमा अनलाइन मार्फत दरखास्त पेस गर्नुपर्नेछ पेस गर्नुपर्ने कागजातहरू उम्मेदवारले नेपाली नागरिकता न्यूनतम शैक्षिकता समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात कागजपत्र अपलोड गर्नुपर्नेछ स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तरको दफा सदस्य अनुसार प्रदेश नम्बर एकका स्थानीय तहमा दुई हजार चौध छ महिना उन्तिस भन्दा अघि नियुक्ति भए विच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूले अनिवार्य रूपमा आफू कार्यरत रहेको विवरण सम्बन्धित स्थानीय तहबाट प्रमाणित गराइ पेस गर्नुपर्नेछ दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार पूर्ण जवाबदारी हुनु पर्नु हुनुपर्नेछ अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिन्छ जिससे पद में रही कर पर्ने काम को स्थानीय सरकारी सेवा को कानून बनाऊी तलब चाहे संबंधित स्थानीय तहले तो तोगे अनुसार आवश्यक न्यूनतम शैक्षिक योग्यता नाय प्राविधिक सहायक तो तो चाहे चौथो कृषि सेवा कृषि प्रसार समूह को लगी चाहिए मान्यता प्राप्त एसएलसी उत्तीर्ण करी न्यूनतम एक वर्ष जेटीए कृषि विज्ञान तालीम प्राप्त व कृषि विषय लि टिएसएलसी उत्तीन त्यस्तै दुई नम्बरमा रहेको छ नायब पशु स्वास्थ्य प्राविधिक त चौथो कृषि सेवा भेट्न समूहको लागि चाहिँ मान्यता प्राप्तबाट एसएलसी उत्तीन गरी न्यूनतम एक वर्ष जेटिए विज्ञान वा पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त कृषि पशुपालन वा पशु स्वास्थ्य विषय लि टिएसएलसी उत्तीन तिन नम्बरमा रहेको छ नायब पशु सेवा प्राविधिक तथा त चाहिँ चौथो कृषि सेवा लापोर एन्ड डेरी डेप्लोपमेन्ट समूहको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट एसएलसी उद्धिन गरी न्यूनतम एक वर्षीय जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त कृषि पशुपालन पशु स्वास्थ्य विषयले टिएसएलसी उत्तीर्ण चानामारामा रहेको छ नयाँ प्राविधिक त चार कृषि सेवा बाली संरक्षण समूह मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्षीय जेटिए कृषि विज्ञान तालिम प्राप्त कृषि विषयली टिएसएसी दिन त्यस्तै गरी पाँच नम्बरमा रहेको छ नायक प्राविधिक सहायक चौथो कृषि सेवा एग्रोनोमी समूह मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटीए कृषि विज्ञान तालिम वा कृषि विषयली टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्ने छ जस्तै गरी प्राविधिक सहायक त चौथो कृषि सेवा मत्स्य समूहको लागि चाहिँ मान्यता प्रश्नबाट सेलस गरी न्यूनतम एक वर्ष जेठिए कृषि वा पशु विज्ञान तालिम प्राप्त कृषि वा पशु विज्ञान विषयले टिएसल दिन गरेको हुनुपर्ने त्यस्तै गरी हमिनको लागि चाहिँ तपाईँहरू चाहिँ यो पढ्नुहोला पहुँच गरेर चाहिँ तपाईँले चाहिँ यो सम्पूर्ण कुन पदको लागि चाहिँ कति आव सचिवता चाहिँ आवश्यक पर्छ तपाईँ चाहिँ यो प चाहिँ होला पहुँच गरेर आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना एउटा सूचना रहेको छ एक नम्बर आन्तरिक प्रतियोगितामा परीक्षाद्वारा पदपूर्ति हुने इन्जिनियरिङ सेवा सर्वे समूह सहायक चौथो तहमिन पद महासमायोजन एन दुई हजार पचहत्तर भेट नम्बर एक भित्रका स्थानीय तहरूमा समायोजन भए वा साविकदेखि प्रदेश नम्बर एकका स्थानीय तहमा सहायक स्तर सग्रेष्ठ चतुर्थभन्दा एक तमुनि वा श्रेणीविहीन पदमा स्थायी रूपमा कार्यरत कर्मचारीहरू सम्भाव्य उम्मेदवार हुन सक्नेछन् दुई नम्बर सायका स्तर चौथो तहको पदको लागि आवश्यक परितम शिवता र निजी निजामती सेवा एन दुई हजार उन्चासको दफा सातको न्यूनतम सेवा अवधि तिन वर्ष पुरा गरिएको हुनुपर्नेछ तर महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्गिएको क्षेत्रमा स्थायी बसोबास भए प्रदेश नम्बर एकका स्थानीय तहमा कार्यरत कर्मचारी स्थायी कर्मचारीहरूको उल्लेखित सेवा अवधिमा एक वर्ष कम भए पनि बरुवाको लागि सम्भाव्य उम्मेद्वार हुनेछन् तिनीहरू निजामती सेवा एन दुई हजार उन्चासको दफा दस बौजी उम्मेदवार हुनु हुनको लागि आयोग्य भएको हुनुपर्नेछन् चार नम्बर पहिलेको सेवा अवधिको गणना सम्बन्धमा निजामती सेवा निमा निमावली दुई हजार पचासको नियम एक सौ तेइस बाउजी हुनेछ सोको लागि सेवा अवधि प्रमाणित भएको हुनुपर्नेछ पाँच नम्बरमा रहेको छ समक्ष निर्धारण गर्नुपर्ने शैक्षिक एकताको हकमा चाहिँ समक्षता निर्धारण गरेको प्रमाणित प्रतिलिपि अनिवार्य रूपमा पेस गर्नुपर्नेछ छ नम्बरमा दरखास्त फारम भर्दा आफ्नो सेवा सम्बन्धी विवरण अनिवार्य रूपमा उल्लेख उल्लेख गर्नुपर्नेछन् खुला त समावेश परीक्षाको लागि चाहिँ समावेशी परीक्षा फर्म भर्न चाहनुहुन्छ भने नि तोकिएको निताोकिएको तो कागजाताहरू चाहिँ पेस गर्नु पर्ने छन् साथीहरू यो भिडियो कस्तो लाग्यो राम्रो लागेपछि राम लाइक लागे कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुलौँला साथीहरू यो भिडियो यही इन्ड गर्दै अर्को भिडियो लिएर आउनेछु तपाईँसम्मको लागि चाहिँ बाई